नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। डोटी र पाल्पामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु, 39 जना घाइते। कोरोनाबाट जनकपुरको पूर्व नगर प्रमुख सहित थप 5 जनाको मृत्यु। नेपालमा मृत्यु हुनेको संख्या 89 पुग्यो। सुनको भाउ तोलामा एकै दिन 6000 ले घट्यो। प्रति तोला 95,400 रुपियाँमा कारोबार। अमेरिकी राष्ट्रपतिका डेमोक्रेट उम्मेद्वार बाइडेनले उपराष्ट्रपतिमा कमला ह्यारिसलाई छाने। उम्मेद्वार हुने ह्यारिस पहिलो अश्वेत अमेरिकन। र कोरोनाका कारण फिफा विश्वकप र एसियन कप छनौटका खेल स्थगित। खेलाडीको प्रशिक्षण सुरु गर्न लागेको एन्फा अन्यलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। डोटीमा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 तल्लो फ्लोटमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। धनगढीबाट अछामका लागि छुटेको ना 6ख2529 नम्बरको बस आज बिहान 5 बजेतिर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बान्नीगढी गाउँपालिकाका 59 वर्षीय पदम साउथ, अछाम साफे बगरका 31 वर्षीय टिकाराम बिक र कैलालीकी 55 वर्षीय लक्ष्मी देवी बिक रहेका छन्। दुर्घटनामा 29 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। घाइते सबैको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। बसमा अधिकांश भारतबाट नेपाल आएका यात्रुहरू रहेको प्रहरीले जानकारी दिएको छ। चेकपोस्टमा चाहिँ इन्ट्री भएको थियो। घटना चाहिँ 5 बजेको समयमा भएको भन्ने अन्दाज 5 बजे। अनि मानवीय क्षति, जनजनको क्षतिको अवस्था के छ? अहिले चाहिँ 3 जनाको चाहिँ मृत्यु भएको र 29 जना चाहिँ घाइतेहरूको चाहिँ उद्धार गरेर डोटी हस्पिटल चाहिँ पठाइएको छ। तीमध्ये पनि 10-12 जना चाहिँ अलिक सिरियस नै छ। सिरियसहरूलाई बाहिर पठाउने पनि तयारी छ। अब त्यहाँ डोटीमा हेरेर के कस्तो अवस्था छ डाक्टर साहबले त्यो हेरेर त्यस्तो पठाउनु पर्ने अवस्थाको भयो भने उहाँले। घटना कसरी भयो भन्ने केही जानकारी? अब अहिले थप चाहिँ अरू चाहिँ खुलेको छैन। अब अनुसन्धान भइरहेछ। बस्तर पुलिस चाहिँ अनुसन्धान भइरहेछ। कति जति यो तल खसेछ सडकबाट? त्यो अन्दाजी अब 100 मिटर जति होला। दुर्घटनामा घाइते मध्ये 12 जनाको अवस्था गम्भीर र अन्यको सामान्य रहेको बताइएको छ। बस सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको हो। बसमा 33 जना यात्रु रहेको बताइएको छ। पाल्पाको निजदी गाउँपालिका 4 मा मंगलबार साँझ जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्लाको छापडाँडा नजिकै भएको दुर्घटनामा पाल्पा निजदीका 63 वर्षीय ठाकुर प्रसाद फाल र 3 महिने बालक सिमुवान कालुङको घटनास्थलमै मृत्यु भएको हो। निजदी 7 ज्यामिरेको मोटे खरकबाट सप लिएर फर्किने क्रममा सडक भाँसिएर लु 1J2886 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा 6 जना घाइते भएका छन्। उनीहरूको पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज प्रभास तानसेनमा उपचार भइरहेको छ। निजदी 5 पटकसारका 15 वर्षीय छपिन सारूको चितवनमा उपचारको क्रममा मृत्यु भएको थियो। उनको शव घर लैजाने क्रममा जीप दुर्घटनामा परेको हो। जीप सडकबाट करिब 700 मिटर तल खसेर दुर्घटना भएको बताइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत 1 कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङको बुढीगंगा गाउँपालिका 2 मोरङका 55 वर्षीय पुरुषको उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। उनी 1 साता अघि उपचारका लागि अस्पताल भर्ना भएका थिए। धरानमा आज बिहानै 7 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। धरान 15 जनाको स्वाब संकलन गरिएकोमा धनकुटाकी प्रदेशसभाकी सांसद र उनको
श्रीमानमा पनि संक्रमण पुष्टि भएको छ। यसैबीच धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि बहिरङ्ग सेवा ओपीडी बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले प्रतिष्ठानले ओपीडी सेवा बन्द गरेको हो। कार्यरत स्वास्थ्य कर्मीमा पनि संक्रमण पुष्टि भएकाले अन्य व्यक्तिमा फैलिन नदिन अर्को सूचना जारी नहुन्जेललाई ओपीडी सेवा बन्द गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा अहिलेसम्म 2 विशेषज्ञ चिकित्सक, 1 इन्टर्न चिकित्सक, 2 विद्यार्थी सहित 11 जनामा संक्रमण पुष्टि भएको छ। धरान उपमहानगरले संक्रमणको दर बढ्न थालेपछि 7 दिनका लागि धरान लकडाउन गरेको छ। कोरोना भाइरस संक्रमणबाट बुटवलको कोरोना अस्पतालमा 1 जनाको मृत्यु भएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 2 जमुवार टोलका 42 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो। बुटवल धागो कारखानामा रहेको कोरोना विशेष अस्थायी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। ज्वरो, रुगाखोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि उनी 25 गते अस्पताल भर्ना भएका थिए। सोही अस्पतालमा कोरोना शंकास्पद अर्का 1 युवकको पनि मृत्यु भएको छ। कपिलवस्तु कृष्णनगर नगरपालिका 12 का 25 वर्षीय युवकको गैराती मृत्यु भएको हो। राति 12 बजे अस्पताल भर्ना भएका उनको बिहान 2 बजे मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालले जनाएको छ। उनको पीसीआर परीक्षणको रिपोर्ट आउन बाँकी छ। जनकपुरका होटल व्यवसायी एवं पूर्व नगर प्रमुख कृष्ण गिरीको कोरोना संक्रमणबाट मृत्यु भएको छ। 20 दिनदेखि काठमाडौँमा उपचार गराइरहेका 73 वर्षीय गिरीको गैराती ललितपुरको नेपाल मेडिसिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मुटु लगायतका रोगका बिरामी उनीमा कोरोना पोजिटिभ देखिएको थियो। होटल रामाका सञ्चालक समेत रहेका गिरीलाई अवस्था गम्भीर भएपछि उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। गिरी 2044 देखि 2045 सालसम्म जनकपुर नगरपालिकाको प्रमुख भएका थिए। उनी नेपाली कांग्रेसका महासमिति सदस्य समेत हुन्। यसैबीच जनकपुरकै एक महिलाको पनि उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको छ। साउन 18 गते अस्पताल भर्ना भएकी कोरोना संक्रमित 28 वर्षीय महिलाको उपचारको क्रममा गैराती मृत्यु भएको हो। त्यस्तै ललितपुरको किस्ट मेडिकल कलेजमा मृत्यु भएकी 78 वर्षीय महिलाको पनि रिपोर्ट पोजिटिभ आएको छ। मंगलबार राति उपचारको क्रममा मृत्यु भएकी महिलाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 89 पुगेको छ। चितवनको भरतपुर कोभिड प्रयोगशालामा गरिएको परीक्षणमा 21 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण देखिएका मध्ये 12 जना भरतपुर महानगरपालिका, 3 जना राप्ती नगरपालिका र 1 जना इच्छा कामना गाउँपालिकाका छन्। अन्य 5 जना बाहिरी जिल्लाका भए पनि चितवनकै अस्पतालमा उपचार गराइरहेका व्यक्तिहरू हुन्। उनीहरूको स्वाब विभिन्न अस्पतालबाट लिएको थियो। राप्ती 6 का 3 जना भने क्वारेन्टिनमा बसेका थिए। इच्छा कामनाका 1 जनाको पनि अस्पतालबाट स्वाब लिएको थियो। भरतपुर अस्पतालमा उपचाररत 12 का 1 जना, क्यान्सर अस्पताल भरतपुरमा उपचाररत बैतडीका 1 जना, पुरानो मेडिकल कलेजमा उपचाररत रौतहटका 1 जना र तनहुको क्वारेन्टिनमा रहेका 2 जनामा पनि कोरोना संक्रमण पोजिटिभ देखिएको भरतपुर अस्पतालले जनाएको छ। मंगलबार 310 वटा नमुना परीक्षण गरिएकोमा 21 जनामा कोरोना देखिएको हो। चितवनको भरतपुरमा रहेको महानगर फलफूल तथा तरकारी थोक बजारमा पुग्ने चितवनका खुद्रा व्यवसायीहरूले नै स्वास्थ्य सुरक्षाका उपाय नअपनाउने गरेको देखिएको छ। दैनिक हजारौंको संख्यामा भीडभाड हुने भरतपुर महानगर फलफूल तथा तरकारी थोक बजारमा पुग्ने अधिकांश व्यवसायीहरूले मास्क समेत लगाएको देखिँदैन। भरतपुर स्थित तरकारी बजारमा चितवनका विभिन्न क्षेत्रबाट खुद्रा व्यवसायीहरू फलफूल तथा तरकारी खरिद गर्न दिनहुँ आउने गर्दछन्। सवारी साधनमा हिँड्दा मास्क लगाउने र कारोबार गर्ने समयमा चिउँडोमा झारेर बोल्ने र किनमेल गर्ने गरेका कारण त्यहाँ पुग्ने खुद्रा व्यवसायीहरू आफै जोखिममा परेका हुन् भने उनीहरूका कारण अन्य थोक व्यापारी पनि जोखिममा छन्। मास्क किन नलगाउनु भएको दाजु? मास्क किन नलगाउनु भएको?
मास्क नलगाउनेहरूले पसिनाले भिजेर लाउन नसक्ने र सास फेर्न गाह्रो हुने प्रतिक्रिया दिएका छन्। यसैबीच थोक बजारका कतिपय व्यवसायीहरूले भने आफू कहाँ आउने खुद्रा व्यवसायीलाई सम्झाएर निशुल्क मास्क वितरण गर्ने गरेको जानकारी दिए। हामीले एकदमै ख्याल गरेछ, अनिवार्य गरेछ। मन्डीमा हरेक मान्छेलाई मास्क लगाएर आउनलाई एकदम अनिवार्य छ। गेटमा पनि अनिवार्य छैन, भित्र पनि अनिवार्य छ। थोक बजार परिसरभित्र 6 स्थानमा सार्वजनिक सूचना निरन्तर प्रसारण गरिएको छ। बजार प्रवेश गर्नेलाई अनिवार्य मास्क लगाउन सूचित गरिएको दाबी बजार व्यवस्थापन समितिले गरेको छ। अब पनि अटेर गर्नेलाई थप कडाई गरी कारबाही गर्ने व्यवस्थापन समितिको तयारी छ। हामीले समिति बनाएका छौँ। आज भोलिबाट नै यसलाई हामीले थप कडाई गर्छौँ र हाम्रा सुरक्षा गार्डहरू पनि हुनुहुन्छ। सुरक्षा गार्डहरूलाई पनि त्यसतर्फ चाहिँ विशेष निगरानी गर्नको लागि र मास्कलाई अनिवार्य रूपमा नाक र मुखमा नै छोप्ने गरी लगाउनको लागि हामी अनुरोध गर्छौँ। महानगर फलफुल तथा तरकारी थोक बजारमा 150 थोक व्यवसायका सटर रहेका छन्। कोभिडको संक्रमण बढेसँगै समिति नै गठन गरेर सुरक्षा सचेतनाका कार्यक्रम पनि गरिएको छ। चितवनमा केही दिनदेखि संक्रमितको संख्या बढ्दो क्रममा छ, तर नागरिकको स्तरमा सचेतनाका कार्यक्रम भने पुग्न सकेको अझै देखिन्न। यसतर्फ स्थानीय सरकार र स्थानीय प्रशासनको पनि ध्यान जान जरुरी छ। एबी न्यूज खबरका लागि चितवनबाट प्रकाश गेवालीको रिपोर्ट। रौतहटको चन्द्रपुर नगरपालिकामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हेटौडा प्रयोगशालामा गरिएको परीक्षणमा चन्द्रपुर नगरपालिका 9 की 1 युवती सहित 4 पुरुषमा संक्रमण पुष्टि भएको हो। तीमध्ये 3 जना कन्ट्याक्ट ट्रेसिङको क्रममा पत्ता लागेको चन्द्रपुर अस्पतालले जनाएको छ। विगत 4 दिनमा रौतहटमा 59 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि आइतबार रौतहटमा 15 जना, सोमबार एकै दिन राजदेवीका 19 र कडहरियाका 9 जना तथा मङ्गलबार गरुडाका 11 जनामा संक्रमण देखिएको थियो। संक्रमित बढेपछि बन्द भएका आइसोलेसन सेन्टरहरू पुनः सञ्चालनमा ल्याउने तयारी गरिएको छ। हाल गौर नर्सिङ इन्स्टिच्युटको आइसोलेसनमा 30 जना र चन्द्रपुरको आइसोलेसनमा 5 जना उपचार गराइरहेका छन्। गौरका 16 जना, स्नात लक्ष्मी नियाका 3 जना संक्रमितलाई होम आइसोलेसनमा राखिएको छ। ओमन इन इन्फर्मेसन टेक्नोलोजी WIIT को आयोजनामा भएको कोरोना भाइरस संक्रमणबारे सचेतनामूलक अडियो भिडियो सामग्रीका विजेताको नाम सार्वजनिक गरिएको छ। सचेतनामूलक अडियो भिडियो सामग्रीको नतिजा काठमाडौँमा वेबिनारको आयोजना गरी घोषणा गरिएको हो। प्रतियोगितामा अडियोतर्फ आकाश तामाङ प्रथम, निहोनाथ प्रधान द्वितीय र कुशल गैर तृतीय भएका छन्। त्यस्तै भिडियोतर्फ स्थित श्रेष्ठ प्रथम, विशेष कार्की द्वितीय र सुदीक्षा तुलाधर तृतीय भएका छन्। विजेतालाई प्रोत्साहन पुरस्कार प्रदान गरिने WIITले जानकारी दिएको छ। 45 सेकेन्डभन्दा कम अडियो भिडियो सामग्रीको प्रतिस्पर्धामा 20 वर्षसम्मका 40 जना किशोर किशोरीको सहभागिता थियो। किशोर किशोरीहरूले गुगल डकुमेन्ट तथा फेसबुक प्रयोग गरी सचेतनामूलक सामग्री तयार गरेका हुन्। विजेता घोषणा गर्न आयोजना गरिएको कार्यक्रममा WIITका अध्यक्ष गुणकेशरी प्रधानले किशोर किशोरीले तयार गरेको सामग्रीले कोरोना विरुद्ध सचेतना बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिन्। किशोर किशोरीको सहभागितामा नेपालमै पहिलो पटक यस्तो प्रतियोगिता आयोजना गरिएको आयोजकको दाबी रहेको छ। घोषणा कार्यक्रममा WIITकी महासचिव दिव्येश्वरी दली, उपाध्यक्ष शिला कंशकार कार्की, एभिन्यूज नेटवर्ककी CEO समृद्धि राज कर्णिकारले प्रतियोगिताको महत्त्वको बारेमा चर्चा गरेका थिए। प्रशासनले विशेष सुरक्षा दिने आश्वासन दिएपछि नारायणी अस्पतालका वीरगञ्जका चिकित्सक तथा स्वास्थ्यकर्मीले साङ्केतिक राजीनामा फिर्ता गरेका छन्। प्रशासनले अस्पताल तोडफोड गर्नेलाई पक्राउ तथा कारवाहीको आश्वासन दिएपछि स्वास्थ्यकर्मीको राजीनामा फिर्ता गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिए। अस्पतालमा थप जनशक्ति समेत सरकारले केन्द्रबाट पठाउने आश्वासन दिएको उपाध्यायले बताए। कोरोना संक्रमितको मृत्युको विषयमा आक्रोशित भिडले साउन 25 गते अस्पतालको आकस्मिक कक्षमा तोडफोड गरेको थियो। त्यसपछि असुरक्षित महसुस भएको भन्दै अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी सहित 350 जनाले प्रमुख जिल्लाधिकारी समक्ष सामूहिक राजीनामा बुझाएका थिए। राजीनामा बुझाएपछि स्वास्थ्यकर्मीले उपचार सेवा भने रोकेका थिएनन्। तोडफोडमा संलग्न 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ।
विश्वभर प्रयास जारी रहे पनि कोरोना भाइरस विरुद्धको खोप अथवा औषधि मङ्गलबारसम्म पत्ता लागिसकेको छैन, जसका कारण कोरोना संक्रमितको उपचार, बिरामीको स्वास्थ्य स्थिति, उमेर तथा रोगको अवस्था हेरी अनुमानको आधारमा हुँदै आएको छ। नेपालमा कोरोना संक्रमितको संख्या मंगलबारसम्म 23,000 नाघिसकेको छ। कुल कोरोना संक्रमित मध्ये 16,400 भन्दा बढी निको भइसकेका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले नेपाल मात्र होइन सारा विश्व नै आक्रान्त छ। कोभिड-19 विरुद्ध हालसम्म कुनै औषधि तथा खोप पत्ता लागि नसकेका कारण पनि चौतर्फी त्रास बढेको छ। तर कोरोना संक्रमितको उपचारका लागि बिरामीको स्वास्थ्य अवस्था हेरेर संक्रमितको उपचार हुँदै आएको कोभिड-19 बिरामीको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। कोरोना संक्रमण बाहेक अन्य दीर्घ रोग भए त्यस अनुसार नै बिरामीलाई औषधि प्रयोग हुँदै आएको छ। त्यसैगरी बिरामीको स्वास्थ्य अवस्था हेरेर पारासिटामोलदेखि भिटामिन र निमोनिया तथा श्वास प्रश्वासका बिरामीलाई त्यसै अनुरूप औषधि दिने गरेको चिकित्सकहरू बताउँछन्। कोरोना भाइरसको कारणले यदि न्युमोनिया देखियो, श्वास प्रश्वास बढेर गयो, अक्सिजनको मात्रा घटेर गएको अवस्थामा चाहिँ अक्सिजनको प्रयोग गरिन्छ र यो अक्सिजनको प्रयोग पनि विभिन्न माध्यमबाट दिइन्छ र ती माध्यमहरूबाट भएन, बिरामीको अक्सिजन बढेन, श्वास प्रश्वास बढ्दै गयो भने त्यस्तो अवस्थामा चाहिँ कृत्रिम श्वास प्रश्वासमा पनि अथवा मेकानिकल भेन्टिलेटरमा पनि बिरामीलाई राख्नुपर्ने अवस्था आउन सक्दछ। कोरोना संक्रमणका कारण श्वास प्रश्वासमा समस्या हुँदा अधिकांश बिरामीलाई कृत्रिम अक्सिजनको प्रयोग हुने गरेको पाइन्छ। अक्सिजन नै चाहिने अवस्थाका बिरामीलाई डेक्सामेथासन भन्ने स्टेरोइड प्रयोग गरिने वा अवस्था हेरेर मिथाइल प्रेडनिसोलोनको पनि प्रयोग गर्ने गरिन्छ। कोरोना संक्रमितको शरीरमा रगत जम्ने समस्या देखियो भने हेपारिन नामक औषधि समेत दिने गरिएको छ। यसैगरी हालसम्म कोभिडकै लागि भनेर कुनै औषधि नभए पनि रेमडेसिभिर नामक औषधिको प्रयोगले कोभिडका बिरामीको अवस्था सुधारमा मद्दत हुने गरेको छ। साथै हालै नेपालमा सुरु भएको प्लाज्मा थेरापीले समेत बिरामीको उपचारमा सुधार आएको चिकित्सकहरूको अनुभव छ। पछिल्लो समय नेपालमा सुरु भएको जुन प्लाज्मा थेरापी छ, त्यो प्लाज्मा थेरापीले पनि जो व्यक्तिहरू कोरोनाबाट सन्चो भएका छन् उनको शरीरमा रहेको रगतमा जुन प्लाज्मा हुन्छ, त्यो प्लाज्माले चाहिँ कोरोना भाइरस विरुद्ध चाहिँ शक्ति त्यसमा सञ्चित भएको हुन्छ। कोभिडका बिरामीहरूमा सामान्य ज्वरो, निमोनिया, गम्भीर निमोनिया, एआरडीएस, सेप्सिस वा सेप्टिक सक हुन सक्छ। यसैगरी 60 वर्षभन्दा माथिका र दम, मधुमेह वा मुटु रोग भएका बिरामीमा संक्रमणको जोखिम उच्च पर्ने हुनाले विशेष निगरानीमा औषधि उपचार गर्ने गरिन्छ। साथै गम्भीर खालका बिरामीलाई सोही अनुसार आइसियुमा राखेर औषधि उपचार हुँदै आएको छ। एफी न्यूज खबरका लागि त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। वर्षा लागेसँगै बर्दिया, राजापुर तथा गेरुवाका बासिन्दामा त्रास सुरु हुन्छ। सोमबार कर्णाली नदीको जलमापन केन्द्रले सतर्कता तह देखाएपछि नदीमा साबिकको भन्दा बहाव बढेपछि राजापुर नगरपालिका वडा नम्बर 3 स्थित तिग्रा गाउँमा नदीको बहाव रोक्नका लागि निर्माण भइरहेको ड्याम कर्णाली नदीले कटान गरेको छ। ड्याम कटान भएपछि पानी बस्तीमा पस्न सक्ने जोखिम बढेपछि कर्णाली नदी व्यवस्थापन आयोजनाको स्रोत साधन तथा प्राविधिक सहायतामा स्थानीयहरू बोरामा माटो भरी नदी किनारामा राख्ने काम गरिरहेका छन्। निर्माण व्यवसायीको लापरवाहीका कारण ड्याम कटान भई जोखिम बढेको स्थानीयको आरोप छ। समयमै काम सम्पन्न नगरी अधुरो काम गरेका कारण ड्याम कटान भई जोखिम बढेको हो। ड्याम चाहिँ जोखिममा हुनुको मेन कारण चाहिँ समयमा ठेकेदारले काम सम्पन्न गरेन। तपाईँको 4-5 वर्ष भइसक्यो। यसले चाहिँ राम्रोसँग समयमा काम भ्याइदिएको भए यति चाहिँ जोखिम हुन्न थिएन। तपाईँको तलसम्म पनि उसले अपुरो काम गरेर छोडिदिए रहेछ। 800 मिटर लम्बाइ ड्याम मध्ये हाल 250 मिटर नदीले कटान गरी क्षति बढेका कारण बाढी आएमा 300 भन्दा बढी घर बस्ती जोखिममा पर्नेछन्। ड्याम फुटेमा राजापुर नगरपालिकाको 3, 4 र 7 नम्बर वडामा बाढीले क्षति पुर्याउने देखिएको छ। तपाईँको यो वार्ड नम्बर 3, 4, 7 सम्म वार्डसम्म तपाईँको त्यो क्षति पुर्याउँछ।
श्री सूर्य कन्स्ट्रक्सन फर्मले 2073 जेठ 6 गते ड्याम निर्माण कार्य सुरु गरी 2074 असार 30 गते सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण पटक पटक म्याद थप गरिए पनि हालसम्म निर्माण सम्पन्न भएको छैन। निर्माण कम्पनीलाई पत्राचार गरी काम तोकिएको मितिमा सम्पन्न गर्न निर्देशन दिएको पनि कर्णाली नदी व्यवस्थापन आयोजनाले जनाएको छ। बस्तीमा पानी पसेर नोक्सान भएमा सम्पूर्ण जिम्मा निर्माण कम्पनीले लिनुपर्ने आयोजनाको भनाइ छ। रुग्ण ठेक्काको रूपमा रहेको ड्याम निर्माणको लागत 6,86,40,000 रहेको छ। 25वटा स्टड सङ्ख्या रहेको उक्त ड्यामको हाल 5वटा स्टड नदीले कटान गरिसकेको छ। दुर्गा आचार्य, बर्दिया। दैनिक 100औं सवारी साधन चल्ने बागलुङ पोखरा राजमार्गका पुल भने जीर्ण हुँदै गएका छन्। निर्माणको लामो समयसम्म पनि पुल मर्मत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। चीनको सहयोगमा 3 दशक अघि निर्माण गरिएको पोखरा बागलुङ राजमार्ग अन्तर्गत पर्वत खण्डमा पर्ने 3वटा मोटरेबल पुल जीर्ण बनेका छन्। जीर्ण पुल मर्मत नहुँदा सवारी साधनले जोखिम मोलेर पुलबाट यात्रा गरिरहेका छन्। मध्य पहाडी राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडक खण्ड अन्तर्गत पर्वतको मोदी गाउँपालिकामा पर्ने मोदी खोला, पाती खोला र अम्बोट खोलामा बनेको मोटरेबल पुल जोखिममा रहेका हुन्। यो टेकिएको ठाउँ चाहिँ मोदी खोला पुल हो। मोदी खोला पुल लगायत तपाईँको पातीचौर पुल छ, पातीचौर बजार नजिकै। यसै गरी अम्बोटमा पुल पनि यसरी नै भत्किने अवस्थामा छ। आउँ ठाउँमा हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी सबै खाल्डो परेको छ। यहाँ पानी जमेको हुन्छ। अब जुनसुकै बेला पनि यो जान सक्ने सम्भावना धेरै छ। छिमेकी राष्ट्र चीन सरकारले 30 वर्ष अघि निर्माण गरिदिएको सडक खाल्डाखुल्डी परेपछि बेला बेलामा सामान्य मर्मत गरिए पनि पुल मर्मत हुन सकेको छैन। जीर्ण बनेका पुलबाट बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र रुकुमका लागि सवारी साधन ओहोर दोहोर गर्ने गर्दछन्। ठुला ठुला सवारी साधन गुड्ने पुल खाल्डाखुल्डी परेर पानी जम्ने ढलान भएको पुलको रड बाहिर निस्केर जोखिम बढ्दा समेत सरकारवाला निकायले मर्मतमा ध्यान दिएको छैन। यो क्रिटिकल चाहिँ अवस्थामा चाहिँ रहेको चाहिँ यो चाहिँ ठाउँमा चाहिँ बनेको पुललाई तपाईको यस्तो चाहिँ अनवस्था छ कि यहाँ डाइभर्सनै बन्न सक्दैन यो पुलबाट। तपाईको यदि यो पुल गयो भने झन्डै 8 महिना चाहिँ धौलागिरी यतातिर चाहिँ के अरे बागलुङ, म्याग्दी, मुस्ताङ लगायत चाहिँ कुसमा जिल्ला चाहिँ सदरमुकाम यतातिरको पुरै अन्धकार हो। क्षमता भन्दा बढी लोड भएका यातायातका साधन आवत जावत हुँदा पुल जीर्ण भएको बताइएको छ। पुलको वारिपारि सडकमा रहेका नाली समेत व्यवस्थित नहुँदा पानी परेपछि सबै पानी पुलमै जम्मा हुने गरेको छ। सडक डिभिजन कार्यालयको व्यवस्थाकै कारण पुल माथिको ढलान फुटेको छ। पुलमा पानी जम्न थालेपछि पुलमा जोखिम बढेको छ। पुलहरू जुनसुकै बेला भत्किएर पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ र रुकुमसँगको सम्पर्क टुट्ने स्थिति आएको भन्दै ती जिल्लाका बासिन्दाले पुल मर्मतको माग गरेका छन्। एबी न्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कपिलवस्तुमा सशस्त्र प्रहरीले 24,50,000 अवैध भारतीय रुपैयाँ बरामद गरेको छ। अवैध रूपमा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा प्रहरीले कृष्णनगर सीमा क्षेत्रबाट सो रकम बरामद गरेको हो। भारतबाट नेपालतर्फ सीमा नाकाबाट लुकी छिपी कृष्णनगर प्रवेश गर्न लागेको एक व्यक्तिलाई आशंका लागेपछि खनतलासी गर्न खोज्दा सो भारतीय रुपैयाँ बरामद भएको सशस्त्र प्रहरी उपरीक्षक ध्रुव कार्कीले जानकारी दिए। सुरुमा झोलामा सेनेटाइजर र औषधि छ भनी झुक्क्याए पनि ती व्यक्ति सशस्त्र प्रहरीले शङ्काको लागि थप चेक जाँच गर्न खोज्दा झोला छाडेर भागेको प्रहरीले जनाएको छ। झोलामा 500 दरका 59वटा 100 रुपियाँका नोटका मुठा फेला परेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले बरामद भएको रकम राजस्व अनुसन्धान कार्यालय बुटोलमा पठाएको छ। केही दिन अघि सशस्त्रले नौसिका क्षेत्र चाकर चौडा नजिक एक व्यक्तिबाट 16 लाख नेपाली रुपैयाँ बरामद गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आइतबार बिहानदेखिको वर्षा र डुबानका कारण कैलालीको धनगढीका सुकुम्बासीको बिचल्ली भएको छ। धनगढी उपमहानगरपालिका 1 मा रहेको मनकापुर शिविर र वडा नम्बर 8 मा रहेको सुकुटी टोलका बासिन्दाले बाढीका कारण घरमा सामग्री त निकाल्न नपाएपछि छाक टार्न समेत समस्या भएको छ। बाढी र डुबानले 1500 घर जोखिममा परेका छन्।
धनगढी उपमहानगरपालिका स्थित रहेका विभिन्न शिविरहरू आइतबारको अविरल वर्षासँगै डुबानमा परेका छन्। धनगढी पूर्ण रूपमा धनगढीका अधिकांश क्षेत्र डुबानमा परे तापनि यहाँका केही शिविरहरू डुबानले बढी ग्रस्त बनेका छन् र त्यसै मध्येको मनकापुर शिविरमा यतिखेर हामी छौँ र मनकापुर शिविरका सबै घरहरू पूर्ण रूपमा डुबान भएर पनि यस क्षेत्रका नागरिकको जनजीवन एकदमै कष्टकर हामीले देखिरहेका छौँ र यहाँ रहेका घरहरू डुबानमा रहनुका साथै खाद्यान्न लत्ता कपडा पनि डुबान भइरहेका छन् र सबै भिजिसकेका छन्। खाद्यान्न भिजेर पनि कतिपय सुकाइरहेको अवस्थामा छन् भने लत्ता कपडा पनि सुकाइरहेको अवस्था छ र निकै दयनीय अवस्था छ। अहिलेसम्म यस क्षेत्रमा कुनै पनि सङ्घ सङ्गठन र कुनै पनि स्थानीय निकाय नपुगेको यहाँका नागरिकको गुनासो छ। उडेर पैसा पनि पाएन, केही पनि पाएन, बनाउन पनि पाएन, एक्लै मान्छे हौँ, न कमाउने बुढा छ न छोरो छ। र यस्तै धनगढीका अधिकांश शिविरहरू डुबानको चपेटामा परिरहेका छन्। आइतबार जुन भारी वर्षासँगै जुन यो समस्या भएको छ, यस समस्याबाट यहाँका नागरिकहरू अधिकांशकालाई दुई छाक जोड्न समेत मुस्किल भइरहेको अवस्था छ। सधैँ मजदुरी गरेर खाने यस क्षेत्रका नागरिकहरू आज 2 दिनसम्म लगातार वर्षात हुँदा घर डुबान हुँदा उनीहरूले मुख जोड्न समेत निकै समस्या भएको हामीलाई गुनासो गरेका छन् र उनीहरूको खाद्यान्न लत्ता कपडा पूर्ण रूपमा डुबेको छ। त्यसै गरी धनगढी उपमहानगरपालिका सुकुटी नाला नजिक रहेको बस्तीमा कटानको उच्च जोखिम रहनुका साथै उक्त बस्ती पनि निकै जोखिमको चपेटामा परेको छ। खेती त हजुर अब यही जुन दाउरा थियो के थियो यो सागसब्जी यो दाउरा पनि भागाउन सकेन, सागसब्जी पनि पुरै गयो। सहकर्मी विवेक नागरिकको साथमा पवन भण्डारी बिदा चाहन्छु। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 मौरी फाटाकी 23 वर्षीय युवती राधादेवी ओडको क्वारेन्टिनमै करेन्ट लागेर मृत्यु भएको छ। मंगलबार गौरीफन्टा नाका हुँदै नेपाल आएर गाउँकै क्वारेन्टिनमा बसेकी राधाको नुहाउने क्रममा विद्युतीय करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। मौरी फाटामा रहेको महाकाली माविको क्वारेन्टिनमा विद्युत जोड्न टाँगिएको अव्यवस्थित तारबाट करेन्ट लागेर घाइते उनको उपचारको क्रममा मृत्यु भएको हो। घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै आज गुलरियामा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीहरूले मृतकका परिवारलाई क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गरेका छन्। प्रदर्शनकारीहरूले कृष्णपुर नगरपालिकाको 6 नम्बर वडा कार्यालय र गुलरिया बजार समेत बन्द गराएका छन्। कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले क्वारेन्टिनमा करेन्ट लागेर महिलाको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई नगर कार्यपालिकाबाट निर्णय गरी राहत दिइने बताएका छन्। सुनको मूल्य प्रति तोला एकै दिन 6200 रुपैयाँले घटेको छ। लगातार उकालो लागेको सुनको भाउ आज वात्तै ओह्रालो लागेको हो। आज छापावाल सुन प्रति तोला 95400 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,01,600 रुपैयाँमा कारोबार भएको थियो। नेपालमा एकै दिन धेरै रुपैयाँ घटेको यो पहिलो घटना भएको सुन चाँदी व्यवसायीले बताएका छन्। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 225 रुपैयाँले घटेर तोलाको 1,210 रुपैयाँमा कारोबार भएको छ। रुसले कोरोना भाइरस विरुद्धको खोप तयार गरेको खबर सार्वजनिक भए लगत्तै अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य सस्तो भएपछि त्यसको असर नेपाली बजारमा पनि परेको हो। सुनको मूल्य आइतबारदेखि ओह्रालो लाग्न थालेको थियो। आइतबार प्रति तोला 900, सोमबार 200 र मंगलबार 800 रुपैयाँले सुनको भाउ घटेको थियो। यसअघि गत शुक्रबार नेपाली बजारमा सुन अहिलेसम्मकै सर्वाधिक प्रति तोला 1,03,505 रुपैयाँमा कारोबार भएको थियो। सिराहामा एक दलित महिलाको शंकास्पद मृत्यु भएको छ। सिराहा नगरपालिका वडा नम्बर 16 माडरकी 18 वर्षीय ककुलती दासको मंगलबार मृत्यु भएको हो। ती
3 महिनाकी गर्भवती दासको मृत्युपछि माइती पक्षले कुटपिट गरी हत्या गरेको आरोप लगाइएको छ। 2-4 आदमी गेले लाश देखल के लाश देखला के बाद में लिखा पढ़ी में वो सब छलथिन के पहिने ही 2-4 आदमी के बुझाए सही सही करा के रखने तो हम सब के लिए तो ये लादे के प्रयास मिले जब आबि गेली तो लगा मुर्दा चलू होता ऑफिस में तो हम सब कहले जहाँ तो ऑफिस में कानून में तो ले जा पड़ते। मृतकको परिवारले भने हत्याको आरोप झुटो भएको बताएको छ। पेट दुख्ने समस्याका कारण बुहारीको मृत्यु भएको सासू रामकुमारी दासले दावी गरिन्। गुत्ती में जाइत रही तो हम कहली राखी बहन का ये बैग लेगा चट्टे पहन हम बैग छीन लिए तो कहली जो भंसा बात करते खेते पीते ने ये भंसा बात नहीं कल हमरा मान जाल हम चल गई घास भूसा ले। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी विनोद घिमिरेले घटनाको बारेमा अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्टका आधारमा थप छानबिन अघि बढ्ने जानकारी दिए। गत वर्ष फागुन 23 मा सामाजिक परम्परा अनुसार गरिएको थियो। विवाहमा 1,10,000 नगद र 1 थान होन्डा साइन मोटरसाइकल लगायत दाइजो दिएको माइती पक्षको भनाइ छ। सरकारले विश्वव्यापी महामारीको रूप लिएको कोरोना रोकथाम नियन्त्रण र उपचार सम्बन्धमा यसअघि जारी भएको आदेशमा हेरफेर तथा थपघट गरेको छ। 50% कर्मचारी कार्यालयमा आलोपालो गरी उपस्थित हुने र अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्ने गरी वर्क फ्रम होमको निर्णय गरिएको पनि सरकारले जनाएको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले होटल तथा रेस्टुरेन्टको सेवा खुल्ला गरेकोमा अब होटल तथा रेस्टुरेन्टबाट तयार गरिएका खाद्य परिकार लैजाने सेवा मात्र दिने निर्णय गरेको जानकारी दिएका हुन्। यसैगरी 200 भन्दा बढी संक्रमित भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी र गैर सरकारी निकाय, बैंक, सहकारी, लघुवित्त र वित्तीय सङ्घ संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय, निकाय एवं सङ्घ संस्थाहरूले विद्युतीय माध्यमबाट समेत सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने सरकारले निर्णय गरेको छ। यस्ता निकायहरूको कार्य सम्पादन एवं सेवा प्रवाहका लागि बढीमा 50% कर्मचारी कार्यालयमा आलोपालो गरी उपस्थित हुने र अन्य कर्मचारीहरूलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्ने गरी वर्क फ्रम होमको निर्णय गरिएको सरकारले जनाएको छ। यस्तै भारतबाट नेपाल आउनै पर्नेका लागि 10 वटा सीमा नाका खुल्ला गरिएको छ भने यो प्रयोजन बाहेक अन्तर्राष्ट्रिय सीमा नाका भदौ 31 सम्मका लागि बन्द गरिएको छ। कोरोना संक्रमणको जोखिम उच्च भएसँगै लामो दूरीका सार्वजनिक यातायात, शैक्षिक संस्था तथा अन्तर्राष्ट्रिय र आन्तरिक उडान सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउने निर्णय गरेको छ। शैक्षिक संस्थाहरू सभा, गोष्ठी, तालिम, सिनेमा हल, डान्स बार, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, खेलकुद र खेल मैदानहरूमा हुने प्रस्तुति, धार्मिक र सामाजिक स्थान, चिडियाखाना, पुस्तकालय निषेधकै अवस्थामा रहेको र सम्बन्धित मन्त्रालयबाट अनुगमन गरी मापदण्ड उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्ने निर्णय समेत सरकारले गरेको छ। बैठकले गत असार 10 गते रुकुम पश्चिम चौरजहारी नगरपालिकामा भएको घटनामा परि मृत्यु भएका प्रति परिवारलाई 10 लाखका दरले रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। घाइते भएकाहरूलाई बिल बमोजिमको उपचार खर्च समेत उपलब्ध गराउने निर्णय भएको छ। बैठकले विभूषण सम्बन्धी विधेयकको मस्यौदा तर्जुमाका लागि गृह मन्त्रालयद्वारा सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै नेपाली सेनाका सहायक रथी विज्ञानदेव पाण्डेलाई उपरथीमा बढुवा गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै बैठकले नेपाल बांग्लादेश वाणिज्य सचिव स्तरको 6औं बैठकका लागि वार्ता गर्न उद्योग मन्त्रालयका सचिवको संयोजकत्वमा 11 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय जनगणना 2078 को घर तथा घर परिवार सूचीकरण फारम र मुख्य प्रश्नावली पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी ओलीले भगवान राम नेपाली भएको र अयोध्या पनि नेपालमा रहेको अभिव्यक्ति दिएपछि त्यसको पक्ष विपक्षमा बहस जारी छ। यो सँगै यति बेला अर्को प्रश्न पनि उठेको छ, रामको यस्तो भक्ति भाव देखाउने प्रधानमन्त्री ओलीको चरित्र रामको जस्तै छ त? सारा विश्व कोरोना संक्रमणको महामारीमा फसेको छ। नेपालमा संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दैछ। जनता बेरोजगारी, अभाव, भोक, रोगको शिकार भइरहेका छन्। सर्वत्र सन्तास छ। यस्तो बेला सरकारको मुख्य काम त सङ्कटमा परेका जनतालाई राहत नै हुनुपर्ने हो। तर प्रधानमन्त्री ओलीको ध्यान
राम नेपाली हुन् कि भारतीय भन्ने बहस गर्नमा देखिएको छ। जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिएको छ, कसले के गरेको, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल। रामको भक्तिभाव देखाउने प्रधानमन्त्री ओलीको चरित्र रामकै जस्तो छ त? सन्तान पनि भारतीयका हुँदै होइन, ठाउँ पनि भारतीय, ठाउँ पनि वाल्मीकि आश्रम त्यही छ पढाउने। उनले त्यो अनुसरण गरेर जनताको विश्वास जित्ने काम गरेका छन् त? लोकमतको ख्याल गरेर भर्खर राज्य सुख उपभोग गरिरहेको बेला पत्नी सीतालाई दरबारबाट निकालिदिए। यति बेलाको बहुमत त्यस समयको लोकमर्यादाको कहिल्यै उपेक्षा गरेनन्। पिताको आदेश पालना गरेर 14 वर्ष वनवास गए। अर्थात् पत्नी मोह परिवार मोह त्यागे, सत्ता जोगाउन गुट बनाएनन्। लोकमर्यादाको ख्याल गरेर शासन गरेकै कारण रामलाई भगवानको रूपमा स्मरण गरिन्छ। आज नेपालको शासन सत्ताको नेतृत्व गरिरहेका केपी ओलीमा लोकमतको ख्याल गर्ने, विधिलाई पालना गर्ने, गुटगत मोह त्याग्ने राम चरित्र छ त? सबै खाले मोहमा चुर्लुममा डुबेर राज्यको ढुकुटी ब्रह्मलुट गरिरहेका व्यक्तिमा रामको अलिकति पनि चरित्र झल्किन्छ त? शत्रु पनि 100% खराब हुँदैनन् भन्ने रामको चरित्र हो। तर केपी ओली प्रतिपक्षी त के आफ्नै पार्टीका नेताहरूले उठाएका सार्थक कुरालाई समेत उपेक्षा गरिरहेका छन्। फरक विचारको स्वर सुन्नै नसक्ने व्यक्तिलाई त अहङ्कारी भनिन्छ, जुन रामको चरित्र भन्दा बिल्कुल फरक हो। अनि त्यस्तो व्यक्तिले रामको गुणगान गाएको सुहाउला त? यसले प्रश्न उठेको छ। भगवान श्रीरामको नाम आफ्नो कुत्सित सत्ता स्वार्थका लागि कतै बदनाम गर्ने काम त भइरहेको छैन। रामबाट केही सिकेर हार्दिकता, शालीनता, मर्यादित अनि मधुर बोली निकालेको भए अहिले ओलीले भनेको कुरामा उनको भक्तिभाव गाउनेले मात्र नभई विश्वभर छरिएर रहेका सारा नेपालीले कति प्रशंसा गर्थे होलान्। अनि भगवान राम नेपाली हुन् र अयोध्या नेपालमै पर्छ भन्दा नेपालीलाई आपत्ति हुने विषय नै थिएन। जनताको प्रशंसा बटुलिरहेको रामचरित्र भएका प्रधानमन्त्रीले भनेको भए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्नेको मत्ती सप्रियोस् भन्दै शुभकामना दिएका छन्। उनले पार्टीभित्र र बाहिरबाट मत्ती बिग्रिएकाहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणको कार्यमा आलोचना गरेको भन्दै श्रीकृष्ण जन्माष्टमीको अवसरमा सबैको मत्ती सप्रियोस् भन्ने शुभकामना दिएका हुन्। मंगलबार थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले मती बिग्रिएर सरकारको आलोचना गर्ने सबैलाई महामारी विरुद्ध लड्न मती सप्रियोस् भन्दै शुभकामना दिएका हुन्। उनले कृष्ण जन्माष्टमीको दिन मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निमित्त मती सुध्रियोस् भन्ने शुभकामना दिएका थिए। मन्त्री ढकालले चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा बसेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूको खुट्टा तान्ने काम नगर्न चेतावनी पनि दिए। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। मन्त्री ढकालले कोरोना रोकथामका लागि सरकारको विरोध विभिन्न तरिकाबाट हुने गरेको बताए। कुनै बेला पिपी र कुनै बेला पीसीआरको गीत गाएको र अब ती चल्न छाडेपछि औषधि र भेन्टिलेटरका गीत गाउने भन्दै मन्त्री ढकालले जस्तोसुकै गीत आए पनि त्यसको जवाब सरकारले दिने प्रश्न पारे। पीसीआर परीक्षणको गीत आयो, अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ। मन्त्री ढकालले नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रणभित्रै रहेको पनि बताए। संक्रमणको अवस्था समुदाय स्तरमा देखिए पनि नियन्त्रणको स्थितिमा नै रहेकोले आत्तिनु नपर्ने उनको भनाइ छ। उनले अन्य मुलुकहरूको तुलनामा नेपालमा संक्रमण नियन्त्रणमा गरिएका काम प्रभावकारी भएको दाबी समेत गरे। प्रहरीले काठमाडौँको गोङ्गबो हत्याकाण्डमा संलग्न अभियुक्तलाई सार्वजनिक गरेको छ।
3 दिन अघि गोङ्गबुमा भएको एक पुरुषको हत्याको घटनामा आमा छोरीको संलग्नता भएको निष्कर्षमा पुगेको प्रहरीले मङ्गलबार एकजनालाई मात्रै सार्वजनिक गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले मङ्गलबार संयुक्त पत्रकार सम्मेलन गरी हत्यामा संलग्नको आरोपमा 37 वर्षीय कल्पना मुडभरीलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले बोहरा र कल्पनाबीच फेसबुकबाट चिन्जान भएको र पछि बोहराले नक्कली फेसबुक बनाएर महिलाका निर्वस्त्र तस्बिर सार्वजनिक गर्न थालेपछि हत्या गरेको हुन सक्ने देखिएको बताए। हत्यापछि बोहराको शव व्यवस्थापनमा कल्पनाकी छोरीको पनि संलग्नता देखिएको उनले जानकारी दिए। उनी तालिम प्राप्त कुकुरको प्रयोग गरेर अनुसन्धान अघि बढाएको उल्लेख गरे। उक्त वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। प्रहरीका अनुसार शनिबार राति कल्पनाको कोठामा पुगेका बोहरा र कल्पनाले सँगै बसेर मदिरा पिएका थिए। साथै मदिराको नशा चढ्दै गएपछि कल्पनाले दहीमा स्लिपिङ ट्याब्लेट हालेर बोहरालाई खुवाएको पाइएको छ। पौडेलले प्रहरी बयानमा बोहरालाई स्लिपिङ ट्याब्लेट खान दिएर सुतेपछि हथौडाले संवेदनशील अङ्गमा प्रहार गरी मारेको स्वीकारेको प्रहरीले जनाएको छ। संवेदनशील अङ्गमा ह्याम्बरले चाहिँ नि अण्डकोशमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अण्डकोशैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईटा छिनालेर टोयलेटमा राखेको अवस्था। प्रहरीले घटनामा प्रयोग भएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्याम्मर, रगत लतपतिएको पन्जा, म्याट्रेसको टुक्रा, घाँटी कस्न प्रयोग गरेको कालो रङको सल लगायत पनि सार्वजनिक गरेको थियो। सोमबार बिहान काठमाडौँको गोङ्गबुमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। त्यसको केही मिटर पर जेब्रा झोलाभित्र टाउको र खुट्टा फेला परेको थियो। अनुसन्धान गर्ने क्रममा प्रहरीले सोमबार नै हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको टाढीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।